License to Drive. Brought to you by Prabhu Life Insurance. Co-sponsored by Himalayan Bank Limited. The power to lead. Company Vansa, Nepal's most trusted dirt bike. Tara hami License to Drive ko team bhanchau. Once Nepal's most loved and trusted dirt bike. This is Hartford VR 220S. यो बाइक ताइवानको हार्टफोर्ड इन्डस्ट्रियल कम्पनी लिमिटेडमा म्यानुफ्याक्चरिङ हुन्छ र नेपालमा कम्पनी लिड बाई यङ टिम इग्निसन अटो प्राइभेट लिमिटेडले यसको इम्पोर्ट र डिस्ट्रिब्युसन गर्दैछ। नेपालमा VR फर्स्ट टाइम 2004 बिक्री वितरण सुरु भएको थियो। त्यो बेलामा यो बाइकले निकै नै तहल्का मचाएको थियो, तर 2011-12 पछि दिस बाइक सडनली डिसअपियर्ड, किनभने मार्केटमा अरू डट बाइकहरू पनि राम्रो राम्रो डट बाइकहरू पनि आउन थाले। ठ्याक्कै आजभन्दा 8-9 वर्ष अगाडि म आफैले पनि यो बाइक चलाउने गर्थेँ। त्यो बेला म 150cc चलाउने गर्थेँ। यसको रिभ्यू गर्न पाउँदा आइ एम रियली भेरी एक्साइटेड। सो लेट्स गो। यसको डिजाइनको बारेमा कुरा गर्नुपर्दा, इट हेज रिटेन्ड इट्स क्लासिक लुक। उही पुरानो सानो हेडलाइट, सानो एप्रोन, दिस इज समथिङ दे हेभ चेन्ज विच लुक स्टाइलिस। हुन त अलोय विल्सले बाइकलाई स्टाइलिस देखाउन मद्दत गर्छ, तर यसमा दिएको स्पोक रिम्सले यसको क्लासिक लुकलाई अझ इन्हान्स गरेको छ। यसमा दिएको अर्को डिफ्रेन्ट भनेको यसको इन्स्ट्रुमेन्ट क्लस्टर, जुन पहिला एनालग थियो तर अहिले डिजिटल छ, तर इत्रु छ। सिट, ट्याङ्क, एभ्रिथिङ इज द सेम। ग्राब रेल पनि सेम नै छ। यसमा टन्न सामान मजाले बाँधेर चलाउन सकिन्छ। लुक्सको बारेमा कुरा गर्नुपर्दा, यसको कलर भेरिएन्टको बारेमा कुरा गर्नै पर्छ। स्याडली यसमा एउटा मात्र कलर भेरिएन्ट अभाइलेबल छ। हेडलाइट सानै भए तापनि इट्स पावरफुल एन्ड ब्राइट। इट्स नट द्याट ग्रेट, तर गुड इनफ। इन्स्ट्रुमेन्ट क्लस्टर सानो नै छ, त्यसैले गर्दा त्यति धेरै इन्फर्मेसन चाहिँ यसमा दिएको छैन। मैले अहिलेसम्म पनि यसको फ्युल इन्डिकेटर कहाँ छ पत्ता लगाउन सकेको छैन। यसमा अगाडिपट्टि अपसाइड डाउन फर्क सस्पेन्सन दिएको छ, जुन पुरानो भर्जनभन्दा डिफ्रेन्ट छ, र पछाडिपट्टि मोनोसक दिएको छ एन्ड सस्पेन्सन्स आर रियली गुड। यसमा 1375 mm विल बेस दिएको छ, जसले गर्दा बाइकलाई एकदम नै स्टेबल बनाउँछ। अगाडिपट्टिको टायर 21 इन्चको दिएको छ भने पछाडि 18 इन्चको दिएको छ, एन्ड यसमा ग्रिपी मोटोरा टायर्सहरू दिएको छ, जसले गर्दाखेरि यु विल ह्याभ बेटर ग्रिप अन द रोड। र यो बाइकको बेस्ट पार्ट भनेको यसको ग्राउन्ड क्लियरेन्स, जुन म्यासिभ 310 mm छ। यसको पावर एन्ड पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा, दिस 220cc इज पावर्ड बाई 4-stroke सिङ्गल सिलिन्डर ओइल कुल इन्जिन। 150 भने ओइल कुल छैन, एयर कुल नै छ। दिस बाइक प्रड्युसेस 20.8 हर्स पावर एट 7750 rpm। र यो डर्ट बाइक हो, टर्क इज एकदम नै इम्पोर्टेन्ट। पिक टर्क अफ 21.06 इज प्रड्युस्ड एट 6250 rpm।
Love the stance. यसमा 1250 mm को height दिएको छ, which is perfect for me. That means यो bike 5-8 देखि 6 feet 2 inch सम्मको लाई perfect हुन्छ. यसको upright position को कारणले गर्दाखेरि ride एकदम नै comfortable वेले गर्न सकिन्छ. मैले आज मात्र यो bike 10 देखि 15 km कुदाए on road and off road, and I feel this bike is good for city ride as well. यसमा दिएको soft seat, wide handlebars, it's very easy to maneuver around the city. र यसमा दिएको अगाडिको ठुलो व्हीलले गरेर नै होला, इट्स भेरी इजी टु मनिभर. एब्सोल्युटली लभ द ह्यान्डलिङ पार्ट अफ दिस बाइक. यसमा दिएको ह्यान्ड लिभर्स आर अफ गुड क्वालिटी, तर यो अलिकति टाढा भएको कारणले गर्दाखेरि मलाई ब्रेकिङमा हल्का अप्ठ्यारो भएको फिल भयो. यसमा दिएको इन्जिन हुन त ओइल कुल इन्जिन हो र यहाँनिर फ्यानहरू पनि दिएको छ, तर इन्जिन अलिकति चाँडै तातिँदो रहेछ जबकि हामीले जम्मा 10-15 किलोमिटर मात्र कुदायौँ. यसमा 12 लिटरको फ्युल ट्याङ्क दिएको छ, विच इज प्रिटी गुड फर दिस सेगमेन्ट. कम्पनी क्लेम्स द माइलेज टु बी अराउन्ड 30-35 किलोमिटर पर लिटर, विच इज गुड एज वेल. With the quality, feature, power and performance, I feel the price is completely justified, which is 5,85,000. Well, that's all from today's ride. I'll see you next week. Namaste. Thank you.